अच्छा नमस्कार सबै सबैमा म मुस्कान राई खेसाङ रिपोर्टर्स क्लब अफ मिरिकका अहिलेका वर्तमान अध्यक्ष रहेको छु र आज हाम्रो रिपोर्टर्स क्लब अफ मिरिकको दोस्रो सभा पहिलो सभा मिरिकमा गरिएको थियो भने आज दोस्रो सभा तराई क्षेत्रमा आएर निरपानियामा हामीले यो सभा सम्पन्न गऱ्यौँ र यहाँनिर हामीले विशेष तराई ब्रान्चको यो अफिसमा एउटा सभा गरेका थियौँ रिपोर्टर्स क्लब अफ मिरिकको र यो सभाले के निर्णय लिएको छ भन्दाखेरि आजको यो सभाले विशेष गरी अब मिरिकमा मिरिक रिपोर्टर्स क्लब अफ मिरिकको यो ब्यानरमा मन्थली मासिक पत्रिका चाँडै नै हामी प्रकाशमा ल्याउनेछौँ साथसाथै टिभी च्यानल एउटा टिभी च्यानल जुन टिभी च्यानलले हाम्रो सम्पूर्ण रिपोर्टर्स क्लब अफ मिरिकका सम्पूर्ण सदस्यहरूको आफ्नो हाउस भए तापनि एउटा सिङ्गो हाउस एउटा टिभी च्यानल हामीले खोल्ने चाँडै नै सुचारू गर्ने हामीले यो उयो लिएका छौँ निर्णय लिएका छौँ जुन टिभी च्यानल तराई अनि मिरिक क्षेत्र दुवैवटा क्षेत्रलाई लिएर दुईवटा क्षेत्रका हाम्रा पत्रकारहरूलाई लिएर समावेश गरेर यो टिभी च्यानल हामी चाँडै नै हामी अब यसमा सुचारू रूपमा काम गर्ने र सञ्चालनमा ल्याउने हामीले जमर्को गरेका छौँ साथसाथै संविधानको आजका यो सभाले विशेष गरी कतिवटा संविधानको बुदाहरू हामीले तयार पारेका छौँ खेसराहरू तयार पारेका छौँ र संविधानको पनि यहाँनिर धेर थोर आज संविधान निर्माण गर्ने लेखिने काम पनि भयो यस लगायत आज हामी समक्ष जोडिनुभएका दुईजना हामीले प्रमुख वक्ता हाम्रा प्रमुख सल्लाहकार पहिला नै हाम्रो पहिलो सभामै चयन भएका हाम्रा मनोज शर्मा दाजु हुनुहुन्छ र उहाँको साथसाथमा आज हामीले दुईजना प्रमुख सल्लाहकारलाई हामीले चयन गरेका छौँ जसमा एकजना हाम्रा सर आरपी गौतम हुनुहुन्छ भने अर्का सर निर्मल सिङ्गर हुनुहुन्छ र एकजना अब हामी फेरि पुनः हामी तराईबाट प्रमुख सल्लाहकारको रूपमा एकजना व्यक्तिलाई हामीले यहाँ नियुक्त गर्नेछौँ अर्को सभामा र यसै गरी रिपोर्टर्स क्लब अफ मिरिकको प्रमुख कार्यालय जुन हेड अफिस हुन्छ त्यो अफिस अब मिरिकको सुपर मार्केटमा आगामी 19 तारिक हामी उद्घाटन गर्न गइरहेका छौँ र यसबारे पनि आज सभामा धेरै छलफल भयो र आजको सभा विशेष गरी हाम्रा संरक्षक श्रद्धेय सर एसबी गजमेरको अध्यक्षतामा सम्पन्न भयो भने आजको सभालाई हाम्रा रञ्जन राईज्यूले सञ्चालन गर्नुभएको थियो र सम्पूर्ण रिपोर्टर्स क्लब अफ मिरिकका सम्पूर्ण पदाधिकारीगण आज साथसाथै कार्यकारिणी सदस्यहरूको आज उपस्थिति रहेको थियो र आगामी दिनमा हामी तपाईँहरू समक्ष अफिस उद्घाटन कार्यालय उद्घाटनपछि पुनः हामी तपाईँहरू समक्ष आउनेछौँ र तपाईँहरूको माया सहयोग र आशीर्वादले पहिला पनि मैले भनिरहेको थिएँ हामी यहाँसम्म आउन सकिरहेका छौँ भने अब पनि हामीलाई तपाईँहरूको माया सहयोग अनि आशीर्वादको खाँचो छ आशा छ तपाईँहरूले हामीलाई सहयोग गर्नुहुन्छ सपोर्ट गर्नुहुन्छ अनि माया गर्नुहुन्छ र हामी पनि तपाईँहरूको जुन सहयोग छ जुन सपोर्ट छ जुन माया छ जुन आशीर्वाद छ त्यसलाई हामीले कहिले पनि विश्वासघात गर्ने छैनौँ भन्ने हामी यहाँबाट अठोट गर्दछौँ नमस्कार।